हेलो एभ्रिवान। आज म 8औं कक्षाको निम्ति साहित्य प्रश्न पुस्तकबाट डाक्टर जीएस योन्जनद्वारा लिखित धुप्पी शीर्षक पाठलाई पढाउन लागिरहेकी छु र यो पाठ तिमीहरूको किताबको पृष्ठ 52 अथवा पेज नम्बर 52 मा रहेको छ। र सुरु गरौँ आजको पाठ। धुप्पी। पृथ्वीको धरातललाई प्राकृतिक सौन्दर्य दिई सजग र सुन्दर पार्ने उद्भिदहरूमध्ये धुप्पी एउटा हो। र पृथ्वीको धरातल भनेको धरती अथवा भूमिलाई प्राकृतिक सौन्दर्य दिई है, नेचुरल तरिकाले सौन्दर्य भनेको सुन्दरता दिएर सजग र सुन्दर पार्ने उद्भिदहरू मध्येमा चाहिँ धुप्पी पनि एउटा हो है। हाम्रो पृथ्वीको धरातललाई सुन्दरता केले प्रदान गरेको छ त भन्दाखेरि विभिन्न प्रकारको बोट बिरुवाहरूले हरियाली दिएर है, तिनीहरूले हाम्रो पृथ्वीलाई सुन्दर बनाएको छ र धुप्पीको बोटले पनि है यस धरतीलाई सुन्दर बनाउनमा सहायता पुर्याएको छ। अरु सपुष्पक वृक्षहरू जस्तो यो धुप्पीले फूल भने दिँदैन हैन, फूल फुलेर सुन्दरता दिने होइन। अरु वृक्षहरूमा कतिवटा फूलका बोटहरूले है विभिन्न प्रकारको फूलहरू फुलेर सुगन्धहरू दिएर त्यसले सुन्दरता प्रदान गरेको छ भने तर धुप्पीको बोटले चाहिँ त्यसलाई हरियाली प्रदान गरेर मात्रै सुन्दरता दिएको छ। यस वृक्षले समतल भूमिको जलवायु सहन गर्न नसक्ने हुनाले यो पहाडको 4000 फिटदेखि 8000 फिट उचाइभित्र खुब सप्रन्छ। र धुप्पीको बोट हामीले कहाँ पाउँदो रहेछौँ त? धुप्पीको बोट बिरुवालाई सप्रनको लागि चाहिँ कस्तो खालको जलवायु चाहिँ सुहाउँदो रहेछ त भन्दाखेरि यस वृक्षले समतल भूमि भनेको प्लेन एरियाज है, तल प्लेन एरियाजहरूतिर गर्मी ज्यादा मात्रामा हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ धुप्पीको बोटलाई चाहिँ त्यस समतल भूमिमा चाहिँ फस्टाउनका लागि चाहिँ त्यहाँको जलवायु चाहिँ के हुँदैन, उपयुक्त हुँदैन। तर धुप्पीलाई सप्रनको लागि चाहिँ कुन चाहिँ जग्गा चाहिँ एकदम उपयुक्त हुँदो रहेछ त भन्दाखेरि चाहिँ पहाडको 4000 फिटदेखि 8000 फिट उचाइ भित्रको जमिन चाहिँ त्यसको निम्ति उपयुक्त ठहरिन्छ। धुप्पीको आकृति अथवा बनावट है, अब धुप्पीको बनावट कस्तो हुँदो रहेछ त? हामीले पनि धुप्पीका बोटहरू देखेका छौँ है। यी नाम्चीमा पनि हामी गयौँ भनेदेखि, आलेको त्यो डाँडामा गयौँ भनेदेखि धेरै मात्रामा धुप्पीको बोटहरू लागेको हामी देख्न पाउँछौँ है। र त्यसको आकार चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि पिरामिड जस्तो। पिरामिड भनेको चाहिँ तलदेखिको माथितिर तिखारिँदै गएर चुच्चो परेको है, त्यस्तो आकृतिलाई चाहिँ पिरामिड जस्तो भनेर भनिन्छ। र धुप्पीको आकृति अथवा बनावट पनि त्यस्तै किसिमको हुन्छ। र अब धुप्पीको आकृति पिरामिड जस्तो हुन्छ अनि यसको पातहरू चाहिँ कस्तो हुन्छ अरे त भन्दा सिया जस्ता तिखा हुन्छन् अरे। सिया भनेको निडल जस्तो है, निडलको टुप्पो जस्तो हुन्छ तिखा, त्यस्तै नै तिखारिएको यसको पातहरू हुन्छ। अरू बोट बिरुवाको पातहरूसँग दाज्दाखेरि यसको पात त्यति मेल खाँदैन, किनकि यसको पातहरू तिखा सिया जस्तो हुन्छ। हामीले त्यसलाई छुयौँ भनेदेखि पनि त्यसले हामीलाई घोच्ने गर्दछ हैन। त्यसैले गर्दाखेरि यसको पात र अरू बोट बिरुवाको पातहरू त्यति साह्रो मेल खाँदैन। वसन्त ऋतुको आगमनमा नवीन जीवन र स्फूर्तिको भेष पहिरिने विलास यसमा पनि छ है। जसरी वसन्त ऋतु लाग्दाखेरि अरू बोट बिरुवाहरूले पाउला फेर्दछ है, पुरानो बोक्राहरू झरेर नयाँ बोक्राहरूले ठाउँ लिँदछ, त्यस्तै प्रकारले धुप्पीको रुखमा पनि, धुप्पीको बोटमा पनि एउटा यस्तो खालको गुण हुन्छ अरे जसले वसन्त ऋतुको आगमन सँगसँगै
सँगसँगै आफ्नो जीवनमा है नयाँ जीवन भर्ने स्फूर्ति जोश जागर यसले पनि देखाउँदछ। र यस्तो देखाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा यसको बोटहरूबाट पुरानो पातहरू झर्दछ अनि नयाँ पातहरूले ठाउँ लिँदछ। धुपीको भाले फूल अनगन्ती पाइन्छन् तर पोथी फूल भने खुबै कम्ती मात्रामा पाइन्छ। धुपीको बोटमा फूल चाहिँ फुल्दो रहेछ है, तर कस्तो त भन्दा भाले फूल धेरै मात्रामा फुल्दो रहेछ अनि पोथी फूल कम्ती मात्रामा फुल्ने गर्दछ। यी फूलहरू पनि सबै प्राणी जस्तै सन्तान पैदा गर्दछ। जस्तो प्रकारले हरेक पशु प्राणीहरूले आफ्नो सन्तान पैदा गर्दछ त्यस्तै प्रकारले बोट बिरुवाहरूले पनि आफ्नो सन्तान पैदा गर्दछ। हामीले पढेका छौँ है, कतिले आफ्नो बीजबाट बिउहरूबाट है अनि कतिले आफ्नो फूलहरूबाट के गर्दछ सन्तान पैदा गर्दछ रहेछ। त्यस्तै तरिकाले धुपीले पनि आफ्नो फूलबाट के गर्छ सन्तान पैदा गर्दो रहेछ। यी उद्भिदहरूमा पनि मानिसको जीवनमा चाहिँ प्रेमको स्थान उस्तै छ। यिनीहरूमा पनि प्रफुल्लित हुने हृदय छ है, जुन चाहिँ मानिसको जीवनमा एउटा प्रेमको स्थान छुट्टै छ नि त है। हामी कसैप्रति आकर्षित हुन्छौँ, कसैलाई हामी माया गर्छौँ, प्रेम गर्छौँ, त्यस्तै तरिकाले धुपीको बोटमा पनि यो प्रफुल्लित हुने हृदय रहेछ है। उसको जीवनमा पनि के आउँदो रहेछ एउटा प्रेमको एउटा स्थान आउँदो रहेछ अनि त्यसमा प्रफुल्लित हुने हृदय कसकोमा पनि हुँदो रहेछ, धुपीको बोटमा पनि हुँदो रहेछ है। उद्भिद पनि अरू प्राणीहरू जै समुदायमा बस्न रुचाउँछन् अनि यही स्वभाव धुपीमा पनि छ। समुदायदेखि अलग रहनुपर्ने यो चाँडै मासिने गर्दछ। र हामी जस्तै हामी पशु प्राणीहरू मानिस पनि के गर्छौँ त हामी आफ्नै समुदायमा बस्न रुचाउँछौँ। हामी मानिस जाति हौँ र हामीलाई गाउँ समाजमा बस्न मन लाग्छ है, हाम्रो समुदायमै बस्न मन लाग्छ नि त हैन। त हामीलाई कुनै अरू पशुको समुदायमा लगेर मिसाएर राखिदियो भने हामी बाँच्न सक्दैनौँ, हामी मर्छौँ। त्यस्तै प्रकारले उद्भिदहरू रुख बोट बिरुवाहरू पनि आफ्नो समुदायदेखि बाहिर रहन रुचाउँदैन। त्यस्तै प्रकारले धुपीको बोटले पनि आफ्नै समुदाय जहाँ धुपीको बिरुवाहरू लगाइएको छ त्यही ठाउँमा मात्र उनी बस्न रुचाउँछ। त्यस समुदायदेखि बाहिर उसलाई राखियो भनेदेखि चाहिँ त्यो धुपीको बोट चाहिँ मासिने गर्दछ र चाँडै मर्ने गर्दछ। र अब यो भयो है धुपीमा भएको गुणहरू है, अनि धुपी कस्तो जग्गामा सप्रन्छ अनि यसलाई जलवायु कस्तो खालको चाहिन्छ भन्ने कुरा यहाँसम्म भयो। अब हामी पढ्दैछौँ हाम्रो देश भारतमा है कुन कुन जग्गामा चाहिँ धुपी पाइँदो रहेछ त भन्दाखेरि चाहिँ हाम्रो देश भारतका विभिन्न पहाडहरूमध्ये पूर्वी हिमालयको दार्जिलिङ सिक्किम र आसामका धुपीको स्वास्थ्य र रुचि खुबै असल देखिन्छ। यस भेगमा पाइने धुपीको रुखको उचाइ 78 फिट र गोलाइ 7 फिट मात्र पाइएको छ। र हाम्रो देश भारतमा धुपी चाहिँ पूर्वेली हिमालय जस्तै दार्जिलिङ सिक्किम र आसामको पहाडी क्षेत्रहरूमा चाहिँ धुपीको बोट पाइने गर्दछ। त यस ठाउँमा पाइने धुपीको बोटको उचाइ मतलब हाइट चाहिँ कति छ भन्दा 78 फिट भनेको 78 फिट र गोलाइ 7 फिट पाइएको छ। 7 भनेको 7 फिट है गोलाइ भएको धुपी पाइन्छ। र अब हाम्रो देश भारतदेखि बाहिर देशहरूमा हेर्यौं भनेदेखि चाहिँ कुन चाहिँ देशमा चाहिँ धुपी ज्यादा मात्रामा सप्रेको पाइन्छ त भन्दाखेरि जापानमा है। र जापानमा पाइएको धुपीको बोटको उचाइ रहेछ 150 फिट र गोलाइ 20 देखि 25 फिटसम्म पाइएको छ। र भारतको तुलनामा जापानमा पाइएको धुपीको बोटको उचाइ चाहिँ 150 फिट अनि गोलाइ मात्रै 20 देखि 25 फिटसम्म छ। त यहाँनिर चाहिँ धुपी सप्रिनुको कारण चाहिँ के हो त भन्दाखेरि जापानको जलवायु चाहिँ धुपीको बोटको लागि चाहिँ अति नै उपयुक्त ठहरिन्छ। र अब यो भयो भारत देशमा अनि बाहिर देशमा कुन कुन ठाउँमा पाइन्छ भन्ने कुरा है। र अब हामी के गरौँ त भन्दाखेरि धुपीबाट हामीले के फाइदा पाउन सक्छौँ त भन्दाखेरि
यसबाट हामीले काठ पाउँछौँ एक त है। अनि यस काठबाट हामीले विभिन्न प्रकारको घरमा चाहिने सामग्रीहरू बनाउन सक्छौँ है, फर्निचरहरू बनाउन सक्छौँ। अनि यसबाट एउटा के निकालिँदो रहेछ भन्दा तेल निकालिँदो रहेछ। अनि यसलाई हामीले तेलको रूपमा पनि प्रयोग गर्न सक्दो रहेछौँ। अनि अर्को कुरा चाहिँ यसबाट एउटा चोप निस्किन्छ जसको नाम हो रेजन है। यस चोपलाई चाहिँ विभिन्न प्रकारको उद्योगमा लगाइन्छ, उद्योग भनेको कारखानाहरूमा प्रयोग गरिन्छ। र अब यो भयो धुपीबाट पाइने है फाइदाहरू है। अनि विभिन्न देशहरूमा पाइने धुपीको वर्णन हामीले लियौँ। अब हेरौँ, धुपीले संसारलाई सुन्दर बनाउनदेखि लिएर विभिन्न सामग्रीहरू पनि दिएको छ है। अनि योभन्दा पनि ठुलो कुरा त के भन्दा अरू है उद्भिदहरूले जस्तै धुपीले हामीलाई अर्को एउटा फाइदा पुर्याएको छ। के त भन्दाखेरि भल पहिरो अथवा पहिरोहरू जानबाट यसले बचाएको छ हैन। किन त भन्दाखेरि हामीलाई थाहा छ है, जहाँनिर बोट बिरुवा रुखपातहरू लगाएको हुन्छ त्यहाँको माटोहरूलाई बोट बिरुवाका जराहरूले है त्यहाँको माटोको कणकणलाई समातेर एकत्रित गरेर राख्नमा सहायता पुर्याएको हुन्छ र त्यस्तो जग्गाहरूमा पहिरो जानबाट बचाइरहेको हुन्छ हैन, बाँचेको हुन्छ। त्यस्तै प्रकारले धुपीले पनि अब हामीलाई के गरेको छ त भन्दाखेरि उसको जराले चाहिँ है माटोको कणहरूलाई एकत्रित गरेर राखिदिएको छ र हाम्रो जमिनबाट पहिरोहरू जानबाट बचाएको छ। र अब हामीले यहाँबाट के सिक्नुपर्छ त भन्दाखेरि रुखपात बोट बिरुवाहरूलाई सधैँ जोगाएर राख्नु पर्दछ। जताभावी रुखपात काट्यौँ भने कुनै पनि समयमा हामीलाई आपद विपद आइलाग्दछ है। भल पहिरो मात्र नभएर अनिकाल लाग्न सक्दछ है, खडेरी लाग्न सक्दछ र हामीलाई हाहाकार भइरहने डर पनि हुँदछ। त्यसैले गर्दाखेरि नै हामीले बोट बिरुवा है रुखपातको जगेरा सधैँ नै गर्नुपर्दछ। धन्यवाद।